नमस्ते। विज्ञान प्रविधि कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक शनिबार साँझ यसै बेला अर्थात् साँझको 5 बजे प्रसारण गर्ने गरिन्छ र तपाईहरूले यस कार्यक्रमलाई आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामीले विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरूलाई समेट्ने गरेका छौँ। अब लागौं आजको सामग्रीहरूतर्फ। नास्टले विज्ञान प्रविधि तथा नवप्रवर्तनका समसामयिक विषयमा एसटीआई प्रवचन कार्यक्रमको आयोजना गर्दै आएको छ। सोही अनुरूप कोभिड-19 को प्रकोप नियन्त्रणबारे साउथ कोरिया, जापान, स्विजरल्यान्ड र नेपालको अनुभव आदान प्रदान गर्ने उद्देश्यले यही ज्येष्ठ 9 गते नास्टले सेन्टर डिपार्टमेन्ट अफ हेल्थ इन्स्टिच्युट अफ मेडिसिन टियु टिचिङ हस्पिटलसँगको सहकार्यमा जुम प्लेटफर्ममा एक प्रवचन कार्यक्रमको आयोजना गरेको थियो। सोही बारेको यो रिपोर्ट प्रस्तुत गर्दैछौँ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले विज्ञान प्रविधि तथा नवप्रवर्तनका समसामयिक विषयमा एसटीआई प्रवचन कार्यक्रमको आयोजना गर्दै आएको छ। सोही अनुरूप कोभिड-19 महामारीको हालको अवस्थामा नास्टले सेन्ट्रल डिपार्टमेन्ट अफ पब्लिक हेल्थ इन्स्टिच्युट अफ मेडिसिन त्रिभुवन युनिभर्सिटी टिचिङ हस्पिटलसँगको सहकार्यमा जुम प्लेटफर्ममा एक प्रवचन कार्यक्रमको आयोजना गरेको थियो। कोभिड-19 पेन्डेमिक बेस्ट प्र्याक्टिसेस एन्ड एक्सपिरियन्सेस सेयरिङ एमङ साउथ कोरिया, जापान, स्विजरल्यान्ड एन्ड नेपाल विषयमा गरिएको उक्त प्रवचन कार्यक्रममा मन्तव्य व्यक्त गर्दै त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका प्राध्यापक आमोद पौडेल तथा पूर्व मन्त्री इन्जिनियर गणेश शाहले हरेक देशले कोभिड-19बाट बच्न आआफ्नै किसिमका तरिकाहरू अपनाएको बताउँदै सबैलाई सहकार्यमा काम गर्न आग्रह गर्नुभयो। Under the STI talk program, you are doing this on the virtual meeting. And I will just say a few words, just that what are the best practices we'll be sharing here. Every country at the rate of pandemic, during the lockdown, what are doing in the research. So I wish, first of all, good luck and all the best and good success to your this e-conference or on the line Zoom meeting. उक्त प्रवचन कार्यक्रममा 2वटा महत्त्वपूर्ण प्रस्तुतिहरू भएका थिए, जसमा डिपार्टमेन्ट अफ ग्लोबल हेल्थ एन्ड डेभलपमेन्ट हाङयाङ युनिभर्सिटी सियोल साउथ कोरियाका निर्देशक प्राध्यापक डाक्टर डङ वुन हानले कोभिड-19 का बारेमा जानकारी गराउँदै महामारी नियन्त्रणका लागि दक्षिण कोरियामा प्रयोग गरिएका प्रविधिहरू, महामारी फैलिने तरिका र यसबाट बच्नका लागि गर्नुपर्ने प्रयासहरू जस्तै सामाजिक दूरी कायम गर्ने, मास्कको प्रयोग गर्ने तथा मानिसको सोच व्यवहारलाई परिवर्तन गर्ने आदिबारे प्रस्तुति गर्नुभएको थियो। प्रस्तुतिका क्रममा माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूका सल्लाहकार डाक्टर खेम कार्कीले नेपालमा 23 जनवरीमा पहिलो कोभिड-19 केस देखिए यता गरिएको लकडाउन, आरटी-पीसीआर ल्याबको संख्या वृद्धि लगायतका अपनाइएका रणनीतिहरू जस्तै यातायातमा रोक, कोभिड-19 परीक्षण, पहिचान आदि बारे जानकारी गराउनु भएको थियो। The government has already planned, we have a response plan that when we get the cases up to 2,000, then we do not admit any cases who have mild symptoms or the no symptoms at hospitals. Definitely, we have to keep them in isolations. So we are trying to build some isolation rooms nearby hospitals, but and the hospital will be only for the patients who have symptoms and then need their hospitals services. कार्यक्रमको प्यानल डिस्कसन सत्रमा नेपाल मेडिकल एसोसिएसन नेपालका अध्यक्ष डाक्टर लोचन कार्कीले हालको अवस्थामा स्वास्थ्य कर्मीहरूको भूमिका महत्त्वपूर्ण रहेको बताउँदै उहाँहरूलाई आवश्यक तालिम तथा सुरक्षा, आर्थिक सहुलियत प्रदान गर्नुपर्ने, अनुसन्धानका कुराहरू जनताले बुझ्ने सरल भाषामा, स्थानीय भाषाहरूमा प्रस्तुत गर्नुपर्ने र शारीरिक मात्र नभई मानसिक स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने विचार व्यक्त गर्नुभएको थियो। अब अहिले
अहिलेको फेजमा गर्नुपर्ने तीनटा कुराहरू मध्येमा नम्बर 1 हामी एज अ मेडिकल एसोसिएसन हामीले देखेको कुरा सम्पूर्ण चिकित्सक स्वास्थ्य कर्मीहरू मेचीदेखि महाकाली जति पनि छन् नर्सेस प्यारामेडिक्स अप टु द प्राइमरी हेल्थ सेन्टरसम्मको सम्पूर्ण हेल्थ केयर वर्कर्सहरूलाई ट्रेनिङहरू चाहिने थियो जुन ट्रेनिङहरू पुगिरहेको छैन स्पेसली इन्फेक्सन प्रिभेन्सन कन्ट्रोलको हेर्दाखेरि सिम्पल देखिन्छ तर त्यो सिम्पल इन्फेक्सन प्रिभेन्सनका मेजर्सहरू नलिँदाखेरि अब अहिले थुप्रै अब भनौँ न स्वास्थ्य कर्मीहरू अब इन्फेक्सन हुन सुरु भइसकेको छ केही नर्सहरू केही डक्टर्सहरू केही प्यारामेडिक्सहरू अब इन्फेक्टेड हुन थालेको समाचारहरू आउन थालिसकेको छ भोलि यसको नम्बर्सहरू बढ्न थालेपछि के हुन सक्छ भनेदेखि एउटा त हेल्थ केयर वर्कर्सहरूमै डिमोटिभेसन हुने दुलोमा बस्न थाल्ने त्यहाँबाट खोज्नुपर्ने हुने सक्छ अर्को चाहिँ ठाउँ ठाउँको हेल्थ सेन्टर्सहरू पनि इन्फेक्टेड भएर अब केही दिनको लागि बन्द गरेर फेरि त्यसलाई सेनिटाइज गर्नेदेखि लिएर डिइन्फेक्सन गरिसकेपछि फेरि त्यो रिज्युम गर्दाखेरि भोलि पर्सि के हुन सक्ने डर भयो भनेदेखि चाहिँ यदि एकैचोटि थुप्रै डक्टर्सहरू थुप्रै हेल्थ वर्कर्सहरू इन्फेक्टेड भए थुप्रै हेल्थ सेन्टर्सहरू इन्फेक्टेड भयो भनेदेखि चाहिँ र नम्बर अफ केसेसहरू बढिरहेको बेलामा त्यो चाहिँ एउटा ठुलो डिजास्टर हुन सक्ने डर भयो त्यस कारणले गर्दाखेरि एउटा इन्फेक्सन प्रिभेन्सन कन्ट्रोलमा व्यापक रूपमा अनलाइन वेबिनार्स कसरी हुन्छ त्यो ट्रेनिङहरू गर्नु जरुरी देखिन्छ जापानको आसाही जेनरल हस्पिटलका डाक्टर सन्दीप साक्यले नेपाल र जापानमा कोभिड-19 नियन्त्रणका प्रयासहरूबारे तुलना गर्दै अस्पताल कोभिड-19 सर्ने प्रमुख ठाउँ रहेकाले जापानमा फिभर क्लिनिकहरू सञ्चालन गरिएको हरेक नागरिकलाई आर्थिक सहायता प्रदान गर्ने योजनाहरू बनाइएको बारे जानकारी गराउनु भएको थियो। उहाँले लकडाउन धेरै लामो समयसम्म गर्दा आर्थिक सङ्कट बढ्ने कुरालाई ध्यानमा राखी यी दुवै कुरालाई सन्तुलनमा राखेर अगाडि बढ्ने सुझाव दिनुभएको थियो। कार्यक्रममा ग्लोबल हेल्थ एन्ड कर्पोरेट रेस्पोन्सिबिलिटी नोभार्टिस स्विजरल्यान्डका डाक्टर राजु अधिकारीले स्विजरल्यान्डमा त्यति आवश्यक नरहेका कुराहरू बन्द गरी आवश्यक कुराहरू भने खुल्ला गरिएको त्यसैगरी त्यहाँ मानिसको मानसिक स्वास्थ्यलाई ध्यानमा राखेर थोरै हिँडडुल गर्न दिइएको तर बोर्डर भने कडा गरी बन्द गरिएको जानकारी गराउनुभयो। उहाँले आफू र आफ्नो परिवारलाई कोभिड-19 लागेका बेलाको अनुभवबारे जानकारी गराउँदै जनचेतना कोभिड-19 रोकथामका लागि महत्त्वपूर्ण रहेको तथा वैज्ञानिकहरूसँगको सल्लाहमा अघि बढ्नुपर्ने बताउनु भएको थियो। यो सम्बन्धमा चाहिँ मैले तीनवटा विषयहरू चाहिँ म कभर गर्छु भेरी क्विकली। एउटा चाहिँ स्विट्जरल्यान्डको ब्रिफ फ्याक्ट्सहरू यो कोभिड-19 सम्बन्धमा म आफैलाई र मेरो फ्यामिलीलाई पनि यो कोभिड-19 भएको थियो त्यसको बारेमा पनि छोटो एउटा एक्सपिरियन्स पनि म बताउँछु। इन्ट्रेस्टिङ चाहिँ के भयो भन्दाखेरि यहाँ चाहिँ स्विस गभर्मेन्टले testing. They really focused on testing. Anyone with suspected symptoms could easily get a test. अनि टेस्ट गरिसकेपछि चाहिँ अनि 10 days from the day of the symptoms starts home isolation त्यो चाहिँ गरिराख्यो। ओन्ली सफ्ट लकडाउन अब इटलीमा चाहिँ एकदमै हार्ड लकडाउन भयो हैन मान्छेहरूलाई घरबाटै बाहिर जान नदिने तर यहाँ चाहिँ सफ्ट लकडाउन। अब सफ्ट लकडाउन भनेको के भन्दाखेरि बेसिकली नन इसेन्शियल कुराहरू शप्सहरू भयो मार्केट्सहरू भयो यिनीहरू सबै सटडाउन गर्यो तर ओन्ली इसेन्शियल अब फुडको उ भएर फार्मेसीहरू चाहिँ खोले अनि मान्छेहरू दे कुड गो एनीवेयर व्हाटएभर दे वान्टेड टु डु। स्पेशली सरकारले चाहिँ रियली फोकस्ड अन द मेन्टल हेल्थको कुराहरूलाई चाहिँ अगाडि लिएर encouraging for exercise, going out as much as possible, यस्ता कुराहरू चाहिँ गर्यो। कस्तो भन्दाखेरि अहिले मलाई यहाँ चाहिँ त्यस्तो फिल भएन तर नेपालमा मेरो घरमा मैले कुरा गरिरहँदाखेरि चाहिँ कोरोना भनेको चाहिँ यही कोर लागे जस्तो पहिला लेप्रोसीमा जुन एउटा सोशल उसले हेरिन्थ्यो नि त्यो भावना अझै छ कि जस्तो मलाई लाग्यो मलाई नेपालमा चाहिँ। अब यो हाउ डु वी गेट आउट अफ दिस हैन त्यही भएर पनि मैले नेपालमा चाहिँ अहिले कतिपय रेडियो स्टेसनमा आफ्नो म आफैलाई कोभिड लागेको कुराको पनि मैले अवेयरनेसहरुको कार्यक्रमहरु चाहिँ रन गरे। अब पेपरहरुमा पनि मैले थोरै निकालेको पनि छु, यता युरोपतिर पनि मैले एडभर्टाइज गरिरहेको छु। त्यही भएर हामीले चाहिँ
यो कोरोना इज ओके टु हेभ कोरोना, किन भन्दा 80% माइल्ड नै हुन्छ हैन। साधारण माइल्ड सिम्पटम जस्तै मलाई नै पनि माइल्ड नै सिम्पटम भयो हैन, मेरो परिवारलाई पनि माइल्ड भयो। तर अवेरनेस इज भेरी इम्पोर्टेन्ट हैन। आत्तिहाल्नु पर्ने पनि पर्दैन, तर यु हेभ टु बी भेरी कसियस। कार्यक्रममा सेन्ट्रल डिपार्टमेन्ट अफ पब्लिक हेल्थ इन्स्टिच्युट अफ मेडिसिन TU टिचिङ हस्पिटलका एसोसिएट प्रोफेसर राजन पौडेलले कोभिड-19 रोकथामका लागि जनचेतना महत्त्वपूर्ण रहेको बताउँदै लकडाउन क्वारेन्टाइनको कन्सेप्ट धेरै जनमानसले बुझ्न नसकेको बताउनुभयो। उहाँले स्वास्थ्य कर्मीहरूलाई प्रेरित गर्नु जरुरी रहेको, रिस्क रिडक्सन गाइडलाइन बनाउनु आवश्यक रहेको, सञ्चार माध्यम सामाजिक सञ्जालहरूबाट पैदा हुने भ्रम मिथ्या कुराहरू नियन्त्रण गर्ने बारे पनि सोच्नुपर्ने विचार व्यक्त गर्नुभएको थियो। यो ट्रेन्ड अब आउने दिनहरूमा के कस्तो हुन्छ यो अब भोलि आउने केसेसहरूले चाहिँ देखाउला। तर यो ट्रेन्ड के सङ्केत गर्छ भने यो ट्रेन्ड चाहिँ एकदमै स्पिडमा चाहिँ गइरहेछ, सार्पली चाहिँ राइज भइरहेछ भन्ने चाहिँ एउटा ट्रेन्ड चाहिँ देखिन्छ पछिल्लो समयमा आएर। त्यस्तै डेथ पनि जब एउटा डेथ देखियो त्यसको भोलिपल्ट अर्को डेथ र त्यसको 14 दिन पछाडि फेरि 21 मेमा आएर अर्को डेथ देखियो भनेपछि डेथहरू पनि यसरी आइरहेछ। यसको मतलब चाहिँ के भने अब अलार्मिङ सिचुएसन चाहिँ क्रिएट भएको छ भन्ने चाहिँ बुझ्नुपर्छ हामी सबैले, र गभर्मेन्टले पनि त्यसरी चाहिँ यो कुरालाई चाहिँ बुझ्नुपर्छ भन्ने लाग्छ। र त्यो इन्फेक्टेड केसहरूको चाहिँ डेमोग्राफिक्सहरू हेऱ्यो भने चाहिँ यङ पपुलेसनहरू चाहिँ बढी इन्फेक्टेड छ, र त्यसमा चाहिँ मोस्टली एमङ द माइग्रेन्ट वर्कर्स र मेलहरू चाहिँ बढी इफेक्टेड चाहिँ देखिन्छ। र यसको स्प्याटियल डिस्ट्रिब्युसनको कुराहरू गर्ने भने तराई रिजन चाहिँ असाध्यै इफेक्टेड छ, त्यसमा चाहिँ प्रोभिन्स 5 र प्रोभिन्स 2 र कर्णाली प्रोभिन्स चाहिँ लिस्ट इफेक्टेड चाहिँ देखिन्छ। अघि डाक्टर लोचन कार्कीले पनि कुरा गर्नुभयो, एवेरनेस चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ यो बेलामा भन्ने कुराहरू गर्नुभएको थियो। एउटा स्टडी रिसेन्टली पब्लिस एउटा स्टडी छ, 10 दिन अगाडि चाहिँ एउटा स्टडी पब्लिस भएको छ, देवेन्द्र एट अलले चाहिँ पब्लिस गर्नुभएको। त्यसमा के देखाउँछ भने दुईवटा कुरामा, एउटा चाहिँ यो कन्सेप्ट अफ क्वारेन्टिन र अर्को चाहिँ आइडियल डिस्टेन्स बिट्विन द इन्डिभिजुअल्स। त्यो चाहिँ जम्मा जनरल पपुलेसनमा गरेको स्टडी हो। जम्मा हाफ अफ द रेस्पोन्डेन्ट्सले मात्रै त्यसको चाहिँ सही आन्सर दिन सक्नु भएको छ। भन्नुको मतलब चाहिँ हाम्रो जनरल पपुलेसनमा चाहिँ अवेरनेसको लेभल चाहिँ एकदम कम चाहिँ देखिन्छ। यसले पनि यो पनि एउटा सिरियस इस्यु हो र यसलाई चाहिँ हामीले राम्रोसँग अहिलेदेखि नै डिफ्रेन्ट गाइडलाइन्सहरू तयार पारेर अथवा चाहिँ ट्रस्टेड पब्लिक मिडियाबाट इन्फर्मेसनहरू दिएर हेल्थ वर्कर्स मोटिभेसन भनेको सबभन्दा मुख्य कुरै हो जस्तो लाग्छ। र त्यो सँगसँगै चाहिँ सर्भिस डेलिभरीको कुराहरू, जब मोटिभेटेड हेल्थ वर्कर्स हुँदैन अब हामीले चाहिँ यो कन्ट्रोलको कुराहरू चाहिँ सोच्न पनि सकिँदैन। र त्यसैले चाहिँ एउटा भर्खरै हामीले हाम्रो ग्रुपले चाहिँ एउटा स्टडी गरेको थियो 1054 हेल्थ वर्कर्सहरूमा। त्यसमा चाहिँ हेल्थ वर्करको विलिङनेस र त्यसको मोटिभेसनको कुराहरू गरिरहेको थियो। त्यसमा के पाइयो भने यो प्रिलिमिनरी फाइन्डिङ्स हो, हामीले पछि यसको फाइनल रिपोर्ट पनि निकाल्दैछौँ र त्यसको पब्लिकेसन पनि होला। यसमा प्रिलिमिनरी फाइन्डिङ्समा के देखिएको छ भने 60% अफ हेल्थ वर्कर्स आर विलिङ टु वर्क भनेपछि 40% हेल्थ वर्करहरू त उहाँहरूलाई त्यो विलिङनेस छैन, किनभने विभिन्न कारणहरू, सेफ्टी मेजर्सको कुराहरू होला, इन्सुरेन्सको कुराहरू होला, धेरै कुराहरूले त्यसको चाहिँ हामी फ्याक्टर्सहरू पनि एनालाइसिस गर्छौँ। त्यो फ्याक्टर्स आइसके पछाडि त्यो थप कुराहरू चाहिँ थाहा होला। यसले के देखाउँछ भने विलिङनेस चाहिँ कसरी बढाउने त, हेल्थ वर्कर्सको विलिङनेस चाहिँ बढाउने कुराहरूमा चाहिँ फोकस हुनुपर्छ जस्तो लाग्छ। कार्यक्रमका अध्यक्ष नास्टका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठले सबैमा धन्यवाद व्यक्त गर्दै उक्त कार्यक्रमले कोभिड-19 नियन्त्रणका लागि तुलनात्मक विश्लेषण गर्न मद्दत मिल्ने विचार व्यक्त गर्नुभएको थियो। आगामी दिनमा यो सङ्कटबाट जुझ्दै हाम्रा दैनिक कार्य र हाम्रो अर्थतन्त्र कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा एक अर्कासँग सिकेर अगाडि बढ्नुपर्ने विचार उहाँले व्यक्त गर्नुभएको थियो। कोभिड-19 को सङ्कट हामीले विश्वभरि अहिले आएको छ र नेपालले पनि योसँग सामना गर्दै अगाडि बढिरहेको छ। र अहिलेसम्मको स्थिति हामीसँग 1% भन्दा कम हाम्रो मृत्युदर रहेको अवस्था छ। अरू कन्ट्रीको दाँजोमा केही राम्रो स्थिति भए तापनि अब हामीले एउटा सचेतनाका साथ, एउटा राम्रो प्रिपेयरनेसका साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ र छिटोभन्दा छिटो यो कोभिड-19बाट हामीले मुक्ति प्राप्त गर्नको लागि हाम्रो प्रयासहरू हुनुपर्छ भन्ने मलाई लाग्छ र त्यही कुराहरूमा यहाँहरूबाट पनि त्यो कुरालाई जोड दिएको मैले पाउँछु।
र यो सङ्कटको बिचमा हामीले एउटा राम्रो अवसर पनि प्राप्त गरेको छौँ भन्ने मलाई लाग्छ। त्यो नयाँ अवसर, त्यो राम्रो अवसर भनेको नयाँ सोचको विचारको चाहिँ यहाँ चाहिँ हामीले अगाडि ल्याउनु पर्ने मैले देखिरहेको छु। अहिले धेरै हाम्रा पार्टिसिपेन्ट, एकदम भ्यालुएबल पार्टिसिपेन्ट्सहरूले चाहिँ यहाँ राख्नुभएको डिस्टिङ्ग्विस्ड पार्टिसिपेन्टहरूले उहाँहरूले राख्नुभएको छ यो आफ्टर कोभिडको केसमा हाम्रो कसरी अगाडि जानुपर्छ, यो कोभिडलाई कसरी कम्ब्याट गर्नुपर्छ भन्ने कुराहरूमा राख्दै गर्दाखेरि मैले दुईवटा कुरा चाहिँ अत्यन्त महत्त्वपूर्ण पाएँ। त्यो भनेको के हो भन्दाखेरि एउटा त अहिले यो सङ्कटसँग हामी कसरी जुधेर अगाडि बढ्ने र आगामी दिनमा पनि यस्ता सङ्कटसँग चाहिँ जुझ्नको लागि हाम्रो कस्तो प्रिपेरेसन हुनुपर्छ भन्ने कुराहरू एउटा पाटो छ भने यो आफ्टर कोभिड पछि जुन विभिन्न सिनारीहरू वर्ल्डको इकोनोमी नै अहिले तपाईँले हेर्नुभयो भने अब धेरै राम्रो प्रस्पेरिटीको हिसाबमा चाहिँ गइरहेको वर्ल्डको इकोनोमी अब 3%मा चाहिँ जिडिपी ग्रोथ हुने र नेपालको स्थिति पनि 1 to 3% को बिचमा हुने भन्ने अवस्था आएको देखिन्छ। त्यस कारणले गर्दाखेरि अब यो समृद्धि र इकोनोमिक प्रस्पेरिटीको बिचमा अब हामी कसरी एउटा चाहिँ स्वस्थ रूपमा बाँच्ने र बचाउने भन्ने हिसाबमा हुँदै गर्दाखेरि पनि हाम्रा दैनिक कार्यहरू पनि अगाडि कसरी बढाउने भन्ने कुराहरूमा पनि एकदमै सोच गर्नुपर्ने र त्यसमा पनि आत्मनिर्भर हाम्रो अर्थतन्त्र कसरी अगाडि बढाउन सक्नुपर्छ भन्ने कुराहरू आएको छ। किनकि अहिले वर्ल्डमा समस्या जुन देखिरहेको अवस्था छ, वर्ल्डको समस्याबाट हामीले दुई तीनटा कुराहरू बुझ्नुपर्छ। यो वर्ल्डको समस्या एकलाई सङ्कट पर्दा अर्कोलाई पनि पर्न सक्छ भन्ने कुरा यो कोभिड-19बाट राम्रो प्रष्ट उदाहरण आएको छ। जस्तो कोभिड-19 ले अहिले विश्वभरि त्यो छाएको छ। एकअर्कामा सहयोग गर्नुपर्ने, एकजुट हुनुपर्ने र एउटा ग्लोबल भिलेजको कन्सेप्टलाई चाहिँ यसले चाहिँ एकदम राम्रोसँग प्रस्ट्याङ गरिदिएको छ। त्यस कारणले एकअर्कामा कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू अब हामीले सिकेर अगाडि बढ्नुपर्छ। यो एउटा राम्रो कन्सेप्ट आएको जस्तो लाग्छ। यसबाट हामीले मनन गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र यो मात्र नभएर यो साइन्स एन्ड टेक्नोलोजीको विकासमा हामीले जोड दिनुपर्छ भन्ने कुरा त एउटा जाबो यो SARS-CoV-2 हैन, यो भाइरसले यत्रो तहल्का मचाउन सक्छ भने हाम्रो विज्ञान र प्रविधिमा हामी त अथाह प्रगति गर्नुपर्ने अवस्था छ। यसलाई चाहिने कुराको चाहिँ हामीले जुन इन्फ्रास्ट्रक्चर हाम्रा चाहिँ एउटा चाहिँ रिसर्च कोलाबोरेसनको चाहिँ कल्चरलाई हामीले विकास गरेर लैजानुपर्छ भन्ने कुरा पनि यसले स्पष्ट रूपमा देखाएको छ। कार्यक्रमका मोडरेटरका रूपमा नास्टकी सहप्राज्ञ डाक्टर इन्दिरा पराजुली हुनुहुन्थ्यो। यो कोभिड-19 कार्यक्रमबारेको रिपोर्टपछि नास्टले ललितपुर महानगरपालिकासँगको सहकार्यमा केही समय अगाडि घरेलु मदिराको प्रयोग गरी सेनिटाइजर निर्माण गरेर यस सम्बन्धी तालिम पनि प्रदान गरेको थियो। सोही बारेको यो रिपोर्ट अबको पालोमा। आज हामी सेनिटाइजर कसरी बनाउने भनेर केही कुरा गर्न गइरहेका छौँ र यो सेनिटाइजर बनाउनको लागि विशेष गरी 4 प्रकारका केमिकलहरूको आवश्यकता पर्दछ। एक नम्बरमा हामी अल्कोहल, जसमा चाहिँ हामी इथेनोल अथवा आइसोप्रोपेनोल युज गर्न सक्छौँ। त्यसमा चाहिँ आज यो जुन छ, पहिले म इथेनोलको बारेमा बताउन गइरहेको छु। इथेनोलको कुरा गर्दाखेरि इथेनोलको चाहिँ कन्सन्ट्रेसन 75 देखि 80% को कन्सन्ट्रेसनमा हामीले फर्मुलेसन गरेर WHO अनुसार चाहिँ हामी ह्यान्ड सेनिटाइजर बनाउन सक्छौँ। त्यसमा अर्को चाहिने केमिकल भनेको हाइड्रोजन पेरोक्साइड र ग्लिसेरोल र साथसाथै त्यसमा हामी पानी राखेर हामी बनाउन सक्छौँ। अब हामीले बनाउँदाखेरि WHO को फर्मुलेसन अनुसार बनाउँदाखेरि अल्कोहलको पर्सेन्टेज 80%, त्यसमा 0.125% हाइड्रोजन पेरोक्साइड र 1.45% चाहिँ ग्लिसेरोल राखेर बाँकी भएको चाहिँ पानी एड गरेर हामी सेनिटाइजर बनाउन सक्छौँ। अब यो सेनिटाइजर बनाउनलाई अल्कोहलको पर्सेन्टेज 70 र 80% छ कि छैन भनेर हामी नाप्नको लागि चाहिँ अल्कोहल मिटर युज गर्न सक्छौँ। र यो अल्कोहल मिटर युज गरेर यसमा अल्कोहलको मात्रा मिलाइसकेपछि हामी चाहिँ त्यसमा यो नापेर
आफूलाई चाहिने जति कन्सन्ट्रेसनमा हाइड्रोजन पेरोक्साइड र ग्लिसरल मिसाइसकेपछि लास्टमा चाहिँ कति भोल्युम बनाउने हो त्यही अनुसारको चाहिँ पानी राखेर मेकअप गरेर हामी सेनिटाइजर बनाउन सक्छौँ। यो चाहिँ हाम्रो डिस्टिल वाटर हो, डबल डिस्टिल वाटर हो। हामीले जेनरल वाटर युज गर्न मिल्दैन। हामीले डिस्टिलेसनबाट हामी डिस्टिल गरेको वाटर डबल डिस्टिल वाटर युज गर्छौँ। अब यसमा हामीले यति नै एमाउन्ट वाटर राख्छौँ। जस्तो कि यहाँ 2.1 देखाइरहेको छ भनेपछि 2.1 हामी थप्छौँ यसमा वाटर। 2.1 जति छ यसलाई चाहिँ हामी अब 4.2 भनेपछि 2 अझै थपेर 4.2 हुन्छ। ठ्याक्क हामीले यसलाई 4.2 बनायो। यो चाहिँ अब हाम्रो 3% को H2O2 भयो। बल्ल चाहिँ अब हामीले यसलाई युज गर्न मिल्छ फर द प्रिपरेसन अफ सेनिटाइजर। यसलाई हामी मजाले मिक्स गरौँ। यसमा पहिला 100 ml को बनाउँदाखेरि अब हामी यसमा कति युज गर्ने त? हामीले 75% अफ इथानोल युज गर्नुपर्ने हुन्छ। हामीले भर्खरै सरले मेजर गरेर देखाउनु भयो। यसमा 76% इथानोल छ भनेपछि हामीलाई पानी राख्नुपर्ने कुरा भएन। यदि हाम्रो इथानोल 100% हुन्छ त्यतिखेर चाहिँ हामी पानीको कन्सन्ट्रेसन मिलाउनु पर्छ। तर अब यो आफै 76% छ भनेपछि हामीले यसमा पानी मिलाउनु पर्दैन। बाँकी रहेको हाम्रो हाइड्रोजन पेरोक्साइड र ग्लिसरोल, जुन कि हाइड्रोजन पेरोक्साइड हजुरलाई 3% को 4.17 र ग्लिसरोल 1.45 जम्मा जोड्दाखेरि 5.5 ml हुन्छ भनेपछि 100 ml बनाउँदाखेरि हामीले यसको 5.5 ml मात्रै स्पेस खाली राखेर हामीले यो चाहिँ राख्ने अनि बाँकी जुन 5.5 ml को ठाउँमा हामीले यो ग्लिसरोल 98% 1.45 ml युज गर्ने र H2O2 द्याट इज हाइड्रोजन पेरोक्साइड हामी 4.17 जुन हामी यहाँ बनाएको छौँ। यहाँ अब यसमा हामी पहिला इथानोल राखौँ। हामी राखेका छौँ इथानोल जुन कि 70% छ र यसले चाहिँ 76% छ, नियर अबाउट अब 76% छ। अब यसमा हामीले ग्लिसरोल र हाइड्रोजन पेरोक्साइड युज गर्छौँ। जस्तो कि अब यहाँ हामीलाई 4.17 युज गर्नुपर्छ त हामीले यति बनाएको छौँ। डाइरेक्ट यो हामी राख्न मिल्छ। 4.1 छ यहाँ, यसलाई चाहिँ हामी यसमा राख्छौँ। अब हामीलाई ग्लिसरोल लिनुपर्ने, यसलाई चाहिँ हामी अब यो ग्लिसरोल 1.5 छ यसमा हामी राख्छौँ। अब अलिकति यो यसरी राख्दाखेरि यो पुरै भिस्कस भएर अलिकति यसमा यो मिक्स गरौँ। तीनपल्ट वास गरेर यसमा यसको भिस्कोसिटी धेरै भएको कारणले टाँसेर बस्छ। अब यसलाई मिक्स गर्नु पर्यो हामीले। एउटा यो क्लोज यस्तो गिर्को सबभन्दा राम्रो चाहिँ यति बनाइसकेपछि यस्तो हाम्रो जुन बट्टा गिर्को भएको बट्टा छ त्यो गिर्कोमा राखेर चाहिँ हलाउनु चाहिँ अलिकति यो सबै मिसिनको लागि चाहिँ अलिकति चाहिँ त्यसलाई हलाउनु पर्ने चाहिँ हुन्छ। यसरी हामी चाहिँ WHO रिकमेन्डेड सेनिटाइजर बनाउन सक्छौँ। सिम्पल छ प्रोसेस यति हो। हजुर युज गर्नु यसमा राखेर तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नास्ट, पोस्ट बक्स नम्बर 3323 काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना रहेको छ vigyanpravidi@nast.gov.np। त्यसै गरी हाम्रो वेबसाइट रहेको छ www.nast.gov.np। र यस कार्यक्रमलाई तपाईहरूले युट्युबमा नास्ट नेपाल राखेर पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। आगामी साता पुनः यस्तै रोचक सामग्रीहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्ते।